यो चाहिँ अलिकति यो के छ त भन्दाखेरि हामीले वी वर टकिङ अबाउट यो इन्भर्टरको टोपोलोजिजहरू कसरी चाहिँ हामीले पीबीमा इन्भर्टर टोपोलोजिजहरू जोड्न सकिन्छ भन्ने कुराहरू गर्दै थियौँ। सो धेरै खालको टोपोलोजिजहरू छ अथवा इन्भर्टरको हामीले चाहिँ कसरी कनेक्सन गर्ने पीबीको एरेहरूसँग हामीले कसरी कनेक्सन गर्ने र यसको एकअर्काको एडभान्टेज डिसएडभान्टेज के हो, बेनिफिट्स के हो भनेर हामीले हेरेको थियौँ है। सो यहाँ तपाईँले मैले लेखिदिएको हुन्छु। सो त्यही अन्तर्गतमा अलिकति जस्तै हामीसँग यहाँ अब पीबीको जुन हामीले ग्रिडमा कनेक्सन गर्छौँ नि त्यसमा चाहिँ हामीले धेरै तरिकाले यसलाई गर्न मिल्छ। एउटा चाहिँ तपाईँको विदाउट ट्रान्सफर्मर भन्छ हैन, ट्रान्सफर्मर एउटा चाहिँ विथ ट्रान्सफर्मर भन्छ। विदाउट ट्रान्सफर्मर विथ ट्रान्सफर्मर भन्दा पनि बेसिकल्ली एउटालाई चाहिँ ग्याल्भनिक आइसोलेसन भएको अर्कोमा चाहिँ नभएको भन्ने खालको हुन्छ। सो जुन तपाईँहरूको फर्स्ट सर्किट यहाँ यो हेर्नुहोस् है, यसलाई चाहिँ हेर्दाखेरि हामीसँग यहाँ एउटा पीबी एरे एउटा भनेको यहाँ चाहिँ हाम्रो पीबी एरेहरू छ र एउटा मात्रै इन्भर्टर छ। सो बेसिकल्ली यो एउटा मात्रै इन्भर्टर भनेको चाहिँ देयर इज ओन्ली वान स्टेज कन्भर्सन फ्रम यर सिग्नल, द्याट मिन्स यु आर कन्भर्टिङ डिसी इन्टु एसी। सो एउटा मात्रै कन्भर्सन छ, त्यसलाई हामी सिङ्गल स्टेज कन्भर्सन पनि भनिन्छ। तपाईँले प्राय पछि गएर पेपरहरू हेर्नुभयो भने यस्तो खालको सिङ्गल स्टेज, मल्टी स्टेज, डबल स्टेज, 3 स्टेज कन्भर्सन भनेर सुन्नुहुन्छ कि, त्यही भएर मैले यो खास यो राख्नुको कारण त्यो हो। अब हाम्रो पीबी एरे छ, यो डिसी लिङ्क भोल्टेज जुन तपाईँलाई यसलाई चाहिँ तपाईँले सायद यदि हाम्रो के त म्याटल्याबमा गर्नुभएको भए यो डिसी लिङ्क भोल्टेजलाई तपाईँले कन्स्ट्यान्ट हाल्नुपर्छ होइन। सो यसलाई चाहिँ हामीले कन्ट्रोल गर्ने भनेको चाहिँ बेसिकली अब तपाईँको चाहिँ वाइ यु निड टु मेक दिस डिसी लिङ्क कन्स्ट्यान्ट सो द्याट यु, बिकज हाम्रो पीबी भनेको त फ्लक्चुएटिङ पावर हो, फ्लक्चुएटिङ पावर चाहिँ इन्भर्टरको इनपुटमा दिनु भएन। सो एउटा चाहिँ हाम्रो भोल्टेज इनपुट टु द इन्भर्टर सुड बी कन्स्ट्यान्ट। सो त्यो हिसाबले हामीले यो कन्स्ट्यान्ट राख्नु पर्यो डिसी लिङ्क क्यापेसिटर। र अर्को कुरा गर्ने हो भने यसमा चाहिँ तपाईँको अब यो डिसीको चाहिँ यदि तपाईँको रिपलहरू छ अथवा अनरेगुलेटेड पावर छ भने चाहिँ त्यसलाई चाहिँ हामीले सकेसम्म चाहिँ त्यो मिसम्याचलाई चाहिँ मिटिगेट गर्नलाई यसलाई कन्स्ट्यान्ट गर्नु पर्यो भन्ने कुराहरू हो है। अब हाम्रो ग्रिड कनेक्सन गर्दाखेरि बेसिकली तपाईँको एक्टिभ पावर फ्लो कन्ट्रोल गर्दाखेरि यदि तपाईँले म्याटल्याब गरिरहनु भएको छ भने तपाईँले डी एक्सिस र क्यू एक्सिस भनेर थाहा होला। एक्टिभ पावर कन्ट्रोलको लागि चाहिँ यसको डी एक्सिस करेन्टलाई चाहिँ चलाउने है, इन्भर्टरको डी एक्सिस करेन्टको कन्ट्रोल गर्ने। रिएक्टिभ पावर पनि कन्ट्रोल गर्नु पर्यो भने चाहिँ हामीले क्यू एक्सिसको करेन्टलाई पनि कन्ट्रोल गर्ने भन्ने कुरोहरू छ है। सो त्यो चाहिँ म्याटल्याबसँग रिलेटेड कुरो भयो। सो हामीले चाहिँ यहाँनिर डिसी लिङ्क क्यापेसिटरलाई कन्स्ट्यान्ट पारेर यसरी चाहिँ एउटा ग्याल्भनिक आइसोलेसन भनेको अब जुन यो लाइन ट्रान्सफर्मर छ यो चाहिँ हाम्रो जुन यो यसलाई चाहिँ लाइन ट्रान्सफर्मर भनिन्छ बिकज यो ट्रान्सफर्मर निड्स टु बी ग्राउन्डेड। किनभने कुनै हाम्रो क्राइटेरिया के हुन्छ भने हाम्रो ग्राउन्डिङ चाहिँ राम्रो हुनुपर्छ भनेर भन्छ कि। सो ग्राउन्डेड सिस्टम चाहिँ हुनुपर्छ भन्यो भने इट्स बेटर यु युज यर ग्याल्भनिक आइसोलेसन ट्रान्सफर्मर। यहाँ चाहिँ एउटा हाम्रो जुन यो जेनरल ट्रान्सफर्मर छ त्यो ट्रान्सफर्मरको युजबाट मात्रै हामीले ग्रिडमा कनेक्सन गर्ने भन्ने हिसाबले त्यस्तो खालको गर्छौँ। यस्तो खालको कन्फिगरेसनलाई चाहिँ ग्याल्भनिक आइसोलेसनवाला भन्छ होइन। अब हामीले यो चाहिँ सिङ्गल स्टेज कन्भर्सन भयो। अब डुअल स्टेज कन्भर्सन दुईवटा स्टेप कन्भर्सन गर्ने हो भने चाहिँ पहिला एरेको जुन आउटपुट पावर छ त्यसलाई पहिला एकचोटि डिसी टु डिसी कन्भर्टर युज गर्ने, द्याट इज यर बक एन्ड बुस्ट, बक बुस्ट एन्ड त्यो जुन हामीले कन्भर्टर पढ्यौँ त्यो कन्भर्टरहरू यहाँ इम्प्लिमेन्ट गर्ने होइन। अनि अर्को चाहिँ फेरि इन्भर्टर युज गर्ने। अब यहाँ चाहिँ तपाईँको जुन इन्भर्टर छ त्यसैमा तपाईँको यदि एमपिपिटी पनि यसको चाहिँ एरेको एमपिपिटी गर्ने हो भने यहीँनिर इन्कर्पोरेटेड हुनु पर्यो होइन। यो यसको सिग्नलमै एमपिपिटी पनि इन्कर्पोरेटेड हुनु पर्यो। अनि त्यसपछि मात्र हामीले चाहिँ ग्रिडमा कनेक्सन गर्छौँ। यो कन्डिसनमा चाहिँ तपाईँको देयर इज 2 स्टेज कन्भर्सन बिकज वान्स इज यु आर कन्भर्टिङ फ्रम डिसी टु डिसी एन्ड अगेन फ्रम डिसी टु एसी। सो त्यही भएर यसलाई चाहिँ 2 स्टेज कन्भर्सन भनिन्छ। 3 स्टेज पनि गर्न मिल्छ। स्टेज बढायो भने फेरि तपाईँको एउटा काम के हुनसक्छ भन्दाखेरि इफिसियन्सी जति धेरै स्टेज बढ्यो इफिसियन्सी त्यति चाहिँ तपाईँको घट्छ बिकज दे आर मोर कन्भर्टर्स इन्भल्भ।
सो धेरै कन्भर्टर इन्भल्भ गर्यो भने फेरि इफिसियन्सी चाहिँ बढ्ने होइन इफिसियन्सी चाहिँ घट्छ तर कन्भर्टर थप्दाखेरि तपाईँ जुन इन्भर्टरको एउटै इन्भर्टरले काम गर्नुपर्ने कुरो छ त्यसलाई चाहिँ तपाईँले डिभाइड गर्न सक्नुहुन्छ यसरी यो इन्भर्टरको जुन फङ्सन छ त्यसलाई तपाईँले घटाउन सक्नुहुन्छ सो यसको बल्किनेस साइज जुन छ बढ्ने साइज त्यसलाई चाहिँ तपाईँले घटाउन सक्नुहुन्छ यसको जुन कस्ट बढी हुन्छ त्यो कस्टलाई तपाईँले घटाउन सक्नुहुन्छ भन्ने कुरो हो होइन अब एउटै इन्भर्टरमा सबै फङ्सन इन्कर्पोरेट गर्दाखेरि र यसरी दुईटा स्टेज गर्दाखेरिको कस्टमा डेफिनेटली चेन्जेस त भइहाल्छ सो त्यो हिसाबले तपाईँले यसलाई चाहिँ आफ्नो रिक्वायरमेन्ट अनुसार कस्तो खालको कन्फिगरेसन युज गर्ने त कस्तो खालको टोपोलोजी युज गर्ने त भन्ने कुरोहरू हुन्छ है सो अब यहाँ पनि हाम्रो यो सिंगल स्टेज ग्याल्भेनिक आइसोलेसन ट्रान्सफर्मरलाई चाहिँ मैले यहाँ यसरी देखाएँ जस्तै तपाईँको के हुन्छ भने पिभी एरेलाई डाइरेक्ट हाम्रो इन्भर्टरमा जोडेको छ अब इन्भर्टरको स्विचिङ कन्ट्रोल भनेको तपाईँले जुन त्यो म्याटल्याबमा पिडब्ल्युएम सिग्नल जेनेरेट गर्नुहुन्छ तपाईँले ग्रिडको चाहिँ हाम्रो के त भोल्टेज र करेन्टलाई सेन्स गरेर ल्याउनुहुन्छ त्यसपछि त्यहाँ विभिन्न तपाईँको लुप लगाएर पिआई कन्ट्रोलर युज गरेर रिफरेन्ससँग चाहिँ कम्पेयर गरेर अनि त्यसपछि जुन यो पिडब्ल्युएम सिग्नल जेनेरेट गर्नुहुन्छ त्यो पिडब्ल्युएम सिग्नलले तपाईँको यो स्विचिङ कन्ट्रोल गर्छ सो त्यसरी चाहिँ तपाईँको ग्रिडलाई चाहिने भोल्टेज त्यसलाई चाहिने फ्रिक्वेन्सी त्यसलाई चाहिने एक्टिभ पावर भन्ने कुरोहरू सबै चाहिँ हाम्रो के हो त यो चाहिँ तपाईँको स्विचिङबाट चाहिँ यो ओभरअल क्लोज लुप प्रोग्रामिङबाटै कन्ट्रोल गर्नुहुन्छ होइन त ल सो बेसिकल्ली यहाँ तपाईँले यो स्ट्रिङ डायोड भनेर जुन देखाएको छ दिस इज यर ब्लकिङ डायोड किनभने ब्लकिङ डायोड भनेको चाहिँ पनि एउटा स्ट्रिङमा चाहिँ यसरी सिरिजमा आउँछ भनेर मैले तपाईँलाई भनेको थिएँ अगाडि पनि अब बाइपास डायोड भनेको चाहिँ यहाँ पिभी प्यानलमै छ ब्लकिङ डायोड चाहिँ हाम्रो स्ट्रिङमा आएको छ है त सो दिस इज यर डिसी लिङ्क क्यापेसिटर अनि यहाँ हाम्रो यो इन्डक्टर र क्यापेसिटर एलसी फिल्टर जस्तो हो यो सो दिस विल एक्ट एज यर हार्मोनिक्स कम्पेन्सेटिङ डिभाइस हो यो यसले चाहिँ तपाईँको एसीमा जाने हार्मोनिक्सहरू घटाउने काम गर्छ होइन यो ट्रान्सफर्मरले चाहिँ तपाईँको अब भोल्टेजलाई चाहिँ स्टेप अप स्टेप डाउन गर्ने भोल्टेज म्याचिङ गर्ने युटिलिटीसँग त्यो काम चाहिँ हाम्रो यो फिल्टर ग्याल्भेनिक आइसोलेसन यसलाई चाहिँ नर्मली ग्राउन्डिङ गरिन्छ त्यही भएर यसलाई ग्याल्भेनिक आइसोलेसन भनेको सो यु क्यान सेपरेट दिस युटिलिटी फ्रम यर ग्रिड साइड इफ यु मेक दिस ग्राउन्ड भन्ने हिसाबले चाहिँ यसलाई ग्याल्भेनिक आइसोलेसन भनिया हो है सो दिस इज अ सिंगल फेज सिंगल स्टेज अब टु स्टेज भयो भने यहाँ फेरि एउटा यो एसी कन्भर्टर हो डीसी टु एसी हो भने दिस इज यर इन्भर्टर सो देयर विल बी अनदर वान कन्भर्टर द्याट इज यर डीसी टु डीसी कन्भर्टर यहाँ आउँछ त्यस्तो खालको चाहिँ सर्किटलाई चाहिँ हामी यो टु स्टेज कन्भर्सन भन्छौँ अब तपाईँको चाहिँ यसरी थ्री स्टेजको पनि कन्भर्सन गर्न मिल्छ अब थ्री स्टेज कन्भर्सनमा चाहिँ हाम्रो यहाँ पनि ट्रान्सफर्मरवालै हो होइन दिस इज अल्सो यो चाहिँ अलि सेपरेट खालको चाहिँ हाम्रो कन्फिगरेसन हो तपाईँको चाहिँ यहाँ लाइन हाई फ्रिक्वेन्सी ट्रान्सफर्मर भन्ने हिसाबले यो लाइन ट्रान्सफर्मर युज नगरिकन हाई फ्रिक्वेन्सी ट्रान्सफर्मर युज गरेको छ सो लाइन फ्रिक्वेन्सी भनेको बल्की हुन्छ साइजमा होइन हाम्रो जुन नर्मल युज गर्ने ट्रान्सफर्मर छ त्यो भनेको साइजमा बल्की हुन्छ र हाम्रो चाहिँ लसेस पनि बढी हुन्छ त्यसमा सो त्यो कुरालाई यदि तपाईँले नेग्लेक्ट गर्ने हो त्यो चाहिँ मिटिगेट गर्ने हो भने हामीले चाहिँ यसरी कन्भर्टरमै सिग्नललाई चाहिँ हाई फ्रिक्वेन्सीमा कन्भर्ट गरेर यहाँ जस्तै हेर्न सक्नुहुन्छ तपाईँको फर्स्ट स्टेज भनेको डीसी टु एसी भयो सो जुन यो एसी सिग्नल छ यो एउटा इन्भर्टर भयो होइन यो इन्भर्टरमा तपाईँले अब एमपिपिटी ट्र्याकिङ पनि यहीँ गर्न मिल्छ है सो फर्स्टमा एउटा स्टेजमा चाहिँ तपाईँले त्यो गर्नुभयो तर त्यसपछि चाहिँ तपाईँले यो एसीलाई चाहिँ हाई फ्रिक्वेन्सी एसीमा कन्भर्ट गर्नुभयो र हाई फ्रिक्वेन्सी एसीलाई चाहिँ फेरि तपाईँले यहाँ रेक्टिफायर छ त्यसले डिसीमा कन्भर्ट गर्छ र डिसीको चाहिँ रिपललाई चाहिँ इन्डक्टरले हटाउँछ त्यसपछि डिसीको चाहिँ फेरि यसलाई चाहिँ हामीले एसीमा कन्भर्ट गरेर यसरी चाहिँ एउटा इन्भर्टर राखेर चाहिँ युटिलिटीमा कनेक्ट गर्न मिल्छ भन्ने कुरो हो सो यो सबै कन्भर्टरहरू कति स्टेज युज गर्ने कसरी युज गर्ने भनेको तपाईँको एप्लिकेसनमा डिपेन्ड गर्छ होइन अब यही मैले जस्तै इन्भर्टर यस्तै खालको युज गर्नुपर्छ भन्ने छैन अब यहाँ ट्रान्जिस्टर युज गरेर चाहिँ तपाईँले मसफेट आइजिबिटी युज गर्न सक्नुहुन्छ यो रेक्टिफायर डायोड युज गरेर तपाईँले थाइरिस्टर बेस बनाउन सक्नुहुन्छ सो देयर आर डिफ्रेन्ट टाइप्स अफ इन्भर्टर्स एन्ड DC to DC converters that you have already studied सो त्यो हिसाबले हामीले यहाँ धेरै किसिमको चाहिँ कन्भर्टर युज गर्न मिल्छ सो हाई फ्रिक्वेन्सी ट्रान्सफर्मरको एडभान्टेज चाहिँ के हो भने हाम्रो जुन यो अघिको लाइन ट्रान्सफर्मर छ त्यो लाइन ट्रान्सफर्मर चाहिँ बल्की हुन्छ होइन त्यो बल्की हुने कारणले गर्दाखेरि चाहिँ हामीले त्यसलाई त्यो बल्की प्लस कस्टली हुने प्लस लसेस पनि बेसी हुने हिसाबले चाहिँ हामीले यस्तो हाई फ्रिक्वेन्सी ट्रान्सफर्मर युज गरेर पहिला चाहिँ यसको यो हाई फ्रिक्वेन्सी ट्रान्सफर्मर भन्ने बित्तिकै बेसिकली इट इज मेड अप अफ solid state devices टाइपको ट्रान्सफर्मरहरू हुन्छ सो त्यो हिसाबले चाहिँ हामीले चाहिँ कन्भर्सन गर्न मिल्छ भन्ने कुरो हो
है। सो ग्रिड कनेक्सन गर्ने भनेको चाहिँ यसरी सिंगल स्टेजमा यसरी पनि हामीले गर्न मिल्छ। सो अर्को चाहिँ अब हाम्रो ट्रान्सफर्मर लेस भनेर पनि यसरी गर्न मिल्छ हैन। सो ट्रान्सफर्मर लेस गर्दाखेरि चाहिँ तपाईको इन्भर्टर पर्फेक्ट हुनु पर्यो। एसी जुन यसले जेनेरेट गर्छ सिग्नल, त्यो एसी चाहिँ तपाईको यो के त हाम्रो म्याच हुने चाली यो ग्रिडसँग म्याच हुने खालको हुनु पर्यो। अनि अर्को चाहिँ तपाईको यो डेफिनेटली यो जुन डिसी लिङ्क छ, डिसी लिङ्कको चाहिँ पिक भ्यालु अफ यर क्यापेसिटर है। जब तपाईँले क्यापेसिटरको साइजिङ गर्नुहुन्छ नि, त्यो बेलामा चाहिँ क्यापेसिटरको भ्यालु चाहिँ के गर्नुपर्छ भने हाम्रो एसीको जति म्याक्सिमम भ्यालु हुन्छ तपाईँको त्यो म्याक्सिमम भ्यालुभन्दा यो यस क्यापेसिटरको साइज चाहिँ बढी हुनुपर्छ है। यो यदि भएन भने तपाईँको चाहिँ पावर ट्रान्सफरको डिरेक्सन मिल्दैन। सो त्यो हिसाबले हामीले एउटा त्यसरी बुझ्दा नि हुन्छ। सो यु सुड टेक द भ्यालु अफ क्यापेसिटर, पिक भ्यालु अफ द क्यापेसिटर ग्रेटर देन द पिक अथवा द साइज अफ यर क्यापेसिटर अथवा सुपर क्यापेसिटर अथवा अल्ट्रा क्यापेसिटर सुड बी टेकन ग्रेटर देन द पिक भ्यालु अफ यर ग्रिड भोल्टेज। त्यो चाहिँ हुनुपर्छ है। यदि त्यो भएन भने तपाईँको पावर ट्रान्सफर चाहिँ मिल्दैन। सो त्यो एउटा चाहिँ बुझ्नुहोस्, साइजिङ त्यसरी हुनु पर्यो। अनि कन्ट्रोल भनेको तपाईँको मैले भनिहालेँ। अब एमपिपिटीको कन्ट्रोल अब यसले गर्ने हो भने तपाईँको चाहिँ डिएक्सिस कन्ट्रोलको कन्ट्रोल चाहिँ डिएक्सिस करेन्टको कन्ट्रोल चाहिँ यसले गर्नु पर्यो। र त्यसरी चाहिँ तपाईँले ग्रिडमा चाहिँ एक्टिभ पावरको फ्लोलाई कन्ट्रोल गर्न सक्नुहुन्छ है। अब म्याक्सिमम आउटपुट लिने हिसाबले तपाईँले यसलाई चाहिँ कन्ट्रोल गर्न सक्नुहुन्छ। अब एमपिपिटीले म्याक्सिमम पावर एक्स्ट्रा गरिहाल्छ, अनि यो डिएक्सिसले चाहिँ तपाईँको पावर ट्रान्सफरको फ्लोलाई चाहिँ के त ग्रिडसँग म्याच गरिदिन्छ। सो यो पनि यसमा तपाईँको लाइन ट्रान्सफर्मर छैन, यसमा पनि छैन हैन। सो हामीले यसरी पनि गर्न चाहिँ मिल्छ। सो बेसिकली तपाईँको इन्भर्टरमा चाहिँ जुन यसले प्रोड्युस गर्ने तपाईँको चाहिँ एसी सिग्नल हो, त्यो चाहिँ रिपल फ्री हुनु पर्यो, हार्मोनिक्स फ्री हुनु पर्यो हैन। सो त्यो हिसाबले हामीले चाहिँ यहाँ फिल्टरहरू युज गर्नुपर्छ। लाइन जस्तै इन्डक्टर, क्यापेसिटर, एलसिएल फिल्टर भन्छ, धेरै किसिमको फिल्टर चाहिँ युज गर्न मिल्छ। सो यहाँ चाहिँ ग्याल्भनिक आइसोलेसन छैन, बिकज देयर इज नो ग्राउन्डेड सिस्टम। ट्रान्सफर्मरलाई ग्राउन्ड गरेको सिस्टम छैन। सो ग्राउन्डेड नहुने बित्तिकै अब डेफिनेटली हाम्रो चाहिँ के त यो आइसोलेसन चाहिँ ग्रिड र यो पिबीको साइडको आइसोलेसन चाहिँ गर्न मिल्दैन भन्ने कुरो भयो। सो दिस इज अ ट्रान्सफर्मरलेस इन्भर्टर टोपोलोजी है। अब यसमा चाहिँ तपाईँको लिकेज करेन्ट छ भने त्यो चाहिँ एउटा धेरै नै त्यो लिकेज करेन्ट चाहिँ तपाईँको ग्रिडमा इन्जेक्ट हुनसक्छ। सो त्यो इन्जेक्टेड डिसी करेन्टले गर्दाखेरि तपाईँको चाहिँ यो ग्रिडमा चाहिँ अनस्टेबिलिटी चाहिँ हुनसक्छ। त्यो एउटा चाहिँ हामीसँग खतरा चाहिँ हुन्छ ट्रान्सफर्मर लेसमा है। अब ट्रान्सफर्मर भएको भए त्यहाँ डिसीको कुरै आउँदैन थियो, किनभने त्यसले चाहिँ ट्रान्सफर्मरबाट चाहिँ हाम्रो डाइरेक्ट ग्रिडमा कनेक्सन गर्दाखेरि एसी सिग्नल कन्ट्रोल एसी नै जाने हो। त्यो हिसाबले त्यो बेला चाहिँ ब्लकै हुन्थ्यो डिसी इन्जेक्सन सबै हैन। तर यसमा चाहिँ अलिकति खतरा चाहिँ हुन्छ। ल सो अब 3 फेजमा जोड्ने हो भने अब सेम अब 3 फेज सिंगल स्टेज भयो। 3 फेज सिंगल स्टेजमा तपाईँको तीनटा यसरी चाहिँ एबीसी को लागि चाहिँ तीनटा त्यो आउँछ। अनि यहाँ पनि तपाईँको प्रत्येक स्टेजको लागि प्रत्येक फेजको लागि हाम्रो एलसी फिल्टर भनेर युज गरिएको छ है। सो ओके, सो यसो गरौँ पाइरो यसलाई अब हामी फेरि कन्टिन्यू गरौँला। मेरो फोन पनि आयो है। सो वी विल कन्टिन्यू इन द नेक्स्ट क्लास है। ओके वेट, हेलो हजुर हजुर हजुर, ए हस् हस् म आइहालेँ है। ए होइन म हेर्नु न अहिले म 2 मिनट आइपुगेँ। ल हस् ल भाइहरू, थ्याङ्क यू है त, पछि भेटौँला। ओके सर।